न्यूनतम बल प्रयोग गर्ने र उसलाई नियन्त्रण लिने उसको कर्तव्य हो रे। त्यसलाई चाहिँ हामीले छुट्याइदिनु पर्छ र डन्डी छडी इभन हतियार पनि बोकेर प्रहरी हिँडेको हुन्छ र त्यसको लागि चाहिँ कानुन सम्मत हिसाबले बोकेर हिँड्ने त्यो सही प्रयोग गर्ने कुरामा चाहिँ हामी समुदायले सपोर्ट गर्नु पर्यो। तर फेरि बन्दुक छ भने जसलाई पायो उसलाई ठोक्ने अधिकार चाहिँ पुलिसलाई छैन। लाठी छ भन्दैमा हिँडिरहेको मान्छेलाई बन्दुक ठोक्दै हिँड्ने चाहिँ उसलाई अधिकार छैन, त्यो चाहिँ छुट्याइदिनु पर्यो। अनि त्यो गलत गर्ने प्रहरी छ भने ऊ चाहिँ कारवाहीको दायरामा प्रहरी पनि आउँछ, ल्याउँछौँ, गर्नु पनि पर्छ। हामीले सबैलाई सुधार्ने हो, सबै ठिक हुनुपर्छ भन्ने हो। तर कानुन सम्मत के हो के चाहिँ होइन भन्ने कुरा चाहिँ बुझाइ पनि दिनु पर्यो। त्यो बुझ्ने बुझाउने कतिपय मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नको लागि पनि फोरमले राम्रो काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। रेड क्रसको सरले भन्नुभयो यो प्रहरीको जवानहरू चाहिँ जनतासँग कसरी घुलमेल हुने भन्ने कुरा प्रशिक्षण गराउनु पर्छ। यो नेपाल प्रहरीले पनि महसुस गरेर त्यो संयोगले यो अहिले चाहिँ घुम्ती प्रशिक्षण भनेर, किनभने हामीले बिचमा एनालाइसिस